नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई हरपल खबरमा, जहाँ हामी तपाईलाई देश र दुनियाँका केही महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्ने गर्छौं। महत्त्वपूर्ण खबरहरू आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। कुनै पनि ढिला नगरी आउनुहोस्, लागौं पहिलो खबरतर्फ। निषेधाज्ञाको समयमा बैंकहरूले जरिवाना लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले निषेधाज्ञा अवधिभर ग्राहकबाट कर्जा असुली गर्दा जरिवाना नलिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। राष्ट्र बैंकले निषेधाज्ञाको बेला ऋणीसँग जरिवाना नलिन निर्देशन दिएको हो। त्यस्तै राष्ट्र बैंकले निषेधाज्ञा सकिएको 1 महिनासम्म लिलामी प्रक्रिया समेत अघि नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निषेधाज्ञा अवधि र निषेधाज्ञा सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइएको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनु भएको छ। निषेधाज्ञाको अवधिभर बैंकले जरिवाना लिन नपाउने भएका छन्। आजको प्रश्न छ, नेपालमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढिरहँदा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ? पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन लकडाउन गर्न आवश्यक छैन, अब लकडाउन खोल्नुपर्छ, कोठाबाट छुट गर्नुपर्छ भन्नुहुन्छ भने कोठाबाट छुट गर्नु पर्यो, नो मोर लकडाउन लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। एससीई र कक्षा 12 को परीक्षा सम्बन्धमा विभिन्न सरकारवाला निकायसँग छलफल थालिएको छ। राष्ट्रिय परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद अर्याल संयोजकत्वको कार्यदलले समयमै परीक्षा गराउन भर्चुअल छलफल चलाएको हो। परीक्षा गराउन सकिने वैकल्पिक मोडलका बारेमा छलफल गरिएको थियो। कक्षा 10 को परीक्षा पुरानै शैलीमा गत वर्ष जस्तै मूल्याङ्कन गर्ने विषयमा छलफल उठेको थियो, तर यसपटक कक्षा 8 र 9 लाई पनि मूल्याङ्कनको आधार बनाउने र 10 को पढाइ न्यूनतम सिकाइ पुगेको अवस्था पढाउने शिक्षकले नै मूल्याङ्कन गरेर प्रमाणपत्र दिने बारेमा छलफल भएको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभएको छ। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा छलफल भएको बताएका छन्। स्थिति भयावह रहे प्रश्न इमेलबाट पठाउने, घरमै बसेर लेख्ने र कुनै निश्चित समयमा उत्तर पठाउने र उत्तर पुस्तिका शिक्षकले नै जाँच्ने जस्ता विकल्पमा छलफल चलेको उनले जानकारी दिएका छन्। उनले भने बोर्डले अन्यल चिर्दै परीक्षाको क्यालेन्डर सार्वजनिक गर्दै हामी सम्भव भए यो विधिबाट नभए अर्को विधिबाट परीक्षा गराउँदैछौँ भनेर अभिभावकलाई आश्वस्त पार्नुपर्छ उनले भने। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो विषम परिस्थितिमा परीक्षा लग्नु उचित होइन भन्नुहुन्छ भने क्यान्सल एसई लेख्नुहोला। होइन एसई त लिनै पर्छ, एक्जाम त लिनै पर्छ भन्नुहुन्छ भने हो एक्जाम लिनुपर्छ लेखेर कमेन्ट गर्न नभुल्नुहोला है त। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 मा कोरोना भाइरसको महामारी नियन्त्रणका नाममा सरकारले सङ्कटकाल लगाउने तयारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको अध्यादेशमा सङ्कटकाल बारे गरिएको व्यवस्थाबारे थप विवरण प्राप्त भइसकेको छैन। अध्यादेशमा सङ्कटकाल कुन अवस्थामा लगाउने भन्ने बारे स्पष्ट नभएको एक मन्त्रीले जानकारी दिएका छन्, तर यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान सेनापति पूर्णचन्द्र थापासँग गहिरो छलफल गरेको बुझिएको छ। खास गरी सङ्कटकालका बेला कोरोना नियन्त्रणका लागि अक्सिजन लगायत जफत गर्दा हुन सक्ने सुरक्षा जोखिमलाई ध्यान दिँदै ओलीले थापासँग सेनाको समन्वयनकारी र सहयोगात्मक भूमिका खोज्नु भएको हो। सङ्कटकाल लागेमा सामान्य अवस्थामा प्रचलित उपभोग भएका नागरिक हक र अधिकार पनि प्रभावित हुन्छन्। कोरोना नियन्त्रणका नाममा सङ्कटकाल लगाउने तयारीमा सरकार जुटेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकारको गठनलाई दिएको समय सीमा सकिएको छ। नेकपा एमालेबाट केपी शर्मा ओली र विपक्षी गठबन्धनबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा आफ्नो दाबी पेश गरेका छन्। सरकार गठनका लागि आवश्यक सांसदको संख्या सुनिश्चित गरिएको दाबीका साथ विपक्षी दलका 149 जना सांसदको हस्ताक्षर सहित राष्ट्रपति कार्यालय पुगेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा समाजवादी पार्टीका भट्ट यादव पक्षका सांसद र एमाले खनाल नेपाल समूहका नेताहरूको हस्ताक्षर सहित देउबा शीतल निवास पुगेका हुन्। काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, जसपाका 12, नेकपा एमाले माधव नेपाल झलनाथ समूहका 26 सांसद र राष्ट्रिय जनमोर्चाका 1 सांसदले देउबालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 153 जना सांसदको आफूलाई समर्थन रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्रीका लागि दाबी पेश गरेका छन्। शुक्रबार दिउँसो नै विपक्षी गठबन्धनहरू पुग्न भन्दा पहिले नै शीतल निवास पुगेका ओलीले एमालेका 121 र जनता समाजवादी पार्टीका 32 सांसदको समर्थन आफूलाई रहेको दाबी पेश गरेका हुन्।
अन्तर्राष्ट्रिय चार्टर उडानबाट अब नेपाली नागरिक पनि विदेश जान पाउने भएका छन्। चार्टर उडानका लागि अनुमति पाएका स्वदेशी तथा विदेशी विमानबाट विदेशी नागरिकका साथसाथै नेपाली नागरिक पनि विदेश प्रस्थान गर्न सक्ने गरी सरकारले परिपत्र जारी गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परिपत्र जारी गरेर यस्ता उडानबाट विदेश जान इच्छुक नेपाली नागरिक पनि प्रस्थान गर्न पाउने व्यवस्था गरेको हो। अब विदेशी नागरिक तथा कार्गोका लागि हुने चार्टर उडानबाट नेपाली नागरिक पनि जान पाउने भएका छन्। अहिले चार्टर उडान गर्नेमा नेपालको राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्स, निजी क्षेत्रको हिमालयन एयरलाइन्स रहेका छन् भने विदेशी विमान कतार, टर्किस लगायत रहेका छन्। उनीहरूले नेपाली नागरिक लैजान पाउने व्यवस्था गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। अब चार्टर उडानबाट नेपाली पनि विदेश जान पाउने भएका छन्। पूर्ण उडान खोल्नुपर्छ भन्नुहुन्छ भने उडान खोल्नुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। कोरोना संक्रमितको उपचारमा प्रभावकारी देखिएको रेमडेसिभिर औषधिको नेपालमै उत्पादन सुरु हुने भएको छ। त्यसको उत्पादनका लागि सफल परीक्षण समेत भइसकेको छ। नेपाल औषधि उत्पादक सङ्घका महासचिव विप्लव अधिकारीले उत्पादन प्रक्रिया सुरु भइसकेको जानकारी दिएका छन्। उनका अनुसार पहिलो पटक नेपालमा उत्पादनका लागि वीरगञ्जको नेसनल हेल्थ केयरले लाइसेन्स पाएको छ। लाइसेन्स पाएसँगै गरिएको परीक्षण समेत सफल भएपछि नेसनल हेल्थ केयरले उत्पादनको प्रक्रिया सुरु गरिसकेको र अबको 1 महिनामा उत्पादन तयार भइसक्ने महासचिव अधिकारीले जानकारी दिए। कोरोना संक्रमण बढेसँगै नेपालमा यसको माग उच्च छ, तर माग अनुसारको आपूर्ति भने सहज छैन। भारतबाट आयात हुँदै आएको रेमडेसिभिर भारतमा नै संक्रमणको दर उच्च भएपछि निर्यातमा भारत सरकारले रोक लगाएको छ। भारतले निर्यातमा रोक लगाएपछि अहिले बङ्गलादेशबाट आयात हुने गरेको महासचिव अधिकारीले बताएका छन्। रेमडेसिभिरको उत्पादन अब नेपालमै हुने भएको छ। 1 महिनाभित्रै बजारमा आउने समेत भएको छ। मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले कोरोना भाइरस विरुद्ध लड्न नेपालीलाई 3वटा जहाजमा सामान पठाउने भएको छ। अमेरिकी सहयोगी नियोग युएसएले सर्जिकल मास्क, फेस सिल्ड, पन्जा लगायत स्वास्थ्य कर्मीलाई चाहिने अन्य अति आवश्यक सामग्री पठाउन लागेको जानकारी दिएको छ। 3वटा जहाजमध्ये पहिलो जहाज काठमाडौँका लागि उडिसकेको छ। उक्त जहाज दिउँसो 2 बजे त्रिभुवन विमानस्थल आइपुगेको छ। गएका 3 सातामा नेपालीलाई $1.50 करोड बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको युएसएले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्थनी ब्लिङ्कनले ट्विट गर्दै नेपाललाई दिइने सहयोगबारे जानकारी गराएका छन्। बजारमा कुखुराको मासुको खपत घटेसँगै मूल्य पनि घट्न थालेको छ। 1 महिना अघि प्रति केजी 450 रुपैयाँ रहेको मासुको मूल्य अहिले केजीमा 100 रुपैयाँ भन्दा बढी घटेको हो। अहिले बजारमा प्रति किलो 330 देखि 340 रुपैयाँमा झरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञासँगै बजारमा मासुको खपत घट्दै गएको हो। खपत घटेसँगै मूल्य पनि घटेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घ नेपालका अध्यक्ष जङ्गबहादुर विशीले निषेधाज्ञासँगै बजारमा कुखुराको मासुको मूल्य घटेर 340 रुपैयाँमा झरेको बताएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि मासुको खपत घटेपछि मूल्य पनि घट्दै गएको उनको भनाइ छ। उपभोग नै कम हुन थालेपछि मासुको खपत घट्दै गएको। यति बेला मासुको मूल्य प्रति किलो 330 देखि 340 रुपैयाँसम्म झरेको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभागले महानगरभित्रका आधारभूत तह कक्षा 8 सम्म सञ्चालित विद्यालयलाई कक्षा 8 को परीक्षा आन्तरिक मूल्याङ्कनकै आधारमा सम्पन्न गर्न निर्देशन दिएको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम बढ्दै गएको र विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा सम्पन्न गर्ने अवस्था नभएकाले आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा सम्पन्न गर्नुपर्ने विभागले निर्देशन दिएको छ। महानगर शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले लिखित निर्देशन जारी गर्दै सबै विद्यालयले जेठ 25 गतेभित्र कक्षा 8 को परीक्षाको मूल्याङ्कन सक्न निर्देशन दिएका छन्। सरकारले असार पहिलो सातादेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्देशन दिइसकेकाले विभागले जेठ 25 गतेभित्र कक्षा 8 लगायत सबै परीक्षा सक्न विद्यालयलाई निर्देशन दिएको प्रमुख सुवेदीले जानकारी दिएका छन्। कोरोना संक्रमितको उपचार निःशुल्क गर्नका लागि सरकारले 7 प्रदेशका 30वटा निजी अस्पताल तथा मेडिकल कलेजलाई सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6 प्रदेशका 30वटा निजी अस्पताल तथा मेडिकल कलेजसँग कोरोना संक्रमितको निःशुल्क उपचारका लागि सम्झौता गरेको हो। निःशुल्क उपचारका लागि प्रदेश 1 का निजी अस्पताल, प्रदेश 2 का 2 र बागमती प्रदेशका 16 अस्पताल तथा मेडिकल कलेजसँग सम्झौता भएको हो। त्यस्तै गण्डकी र लुम्बिनी प्रदेशका 2 र सुदूरपश्चिम प्रदेशका 6वटा अस्पतालसँग सम्झौता भएका छन्। तपाईलाई हामीले दृश्यमा पनि कुन कुन अस्पताल रहेका छन् त्यसबारेमा जानकारी दिइरहेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनको लागि बाटो खोलेको भन्दै छलेर सरकार कब्जा गर्न नखोजेको दावी गरेका छन्। बालुवाटारमा पत्रकार सम्मेलन गर्दै उनले विश्वासको मत लिन नसकिने निश्चित भएपछि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आएकाले आफूले बाटो खोलिदिएको दावी गरेका हुन्। उनले नयाँ सरकार गठनको बाटो खोल्नुको साटो संसद छलेर सरकार कब्जा गर्न खोजेको नभएको स्पष्ट पारेका छन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठन होस् भनेर राष्ट्रपति समक्ष मार्ग प्रशस्त गर्नुको कारण जेठ 15 मा बजेट र त्योभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउनुपर्ने भएकाले नै विश्वासको मततिर नलागेर नयाँ सरकार गठनतिर लागेको समेत उनले बताएका छन्। प्रधानमन्त्री ओलीले मैले छलेर सरकार कब्जा गर्न खोजेको होइन भन्दै आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। भारतले अक्टोबरसम्म कोभिड-19 विरुद्धको खोप निर्यात गर्ने सम्भावना नरहेको सरकारी स्रोतलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। नेपालले अग्रिम भुक्तानी गरेर सेरम इन्स्टिट्युटबाट किनेको 20 लाख डोज मध्ये 10 लाख डोज खोप भारतबाट आउन बाँकी छ। भारतको पछिल्लो निर्णयले त्यो खोप नेपालले लामो समय नपाउने निश्चित देखिएको छ। भारतको भर परेर नेपालले अन्य मुलुकबाट खोप किन्न पनि ठोस पहल गरेको छैन। त्यसबाट नेपाल बाहेक बङ्गलादेश, श्रीलङ्का लगायत मुलुकले खोप अभियान प्रभावित हुने देखिएको छ। त्यस्तै यसले विश्वव्यापी कोभ्याक्स कार्यक्रमलाई धक्का पुर्याउने समेत जनाइएको छ। करिब 1 महिना अघि कीर्तिमानी संख्यामा संक्रमण बढ्न थालेपछि भारतले खोप निर्यातमा रोक लगाएको थियो। यसअघि भारतले विश्वभर 6.5 करोड डोज निर्यात गरेको थियो। भारतले अक्टोबरसम्म खोप निर्यात नगर्ने भएको छ। नेपालको खोप अभियान प्रभावित हुने भएको छ। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीको अवधिमा मूल्य अभिवृद्धि कर भ्याट र भ्याट विवरण र कर दाखिला नगरेमा जरिवाना असुल गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। निषेधाज्ञा तथा बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि पनि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्चले अन्तरिम आदेशमा भनेको छ। यसरी सर्वोच्चले निषेधाज्ञा अवधिभर कर नतिरे पनि जरिवाना नलिनु भन्ने अन्तरिम आदेश जारी गरेको हो। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रतितोला 400 रुपैयाँले घट्दै 93,300 रुपैयाँमा कायम भएको छ। जबकि गत बुधबार सोही मूल्यमा 400 रुपैयाँ बढेर बिहीबार सुन प्रतितोला 96,700 रुपैयाँ पुगेको थियो। महासङ्घका अनुसार आज तेजाबी सुन प्रतितोला 92,800 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य भने शुक्रबार पनि प्रतितोला 10 रुपैयाँले घटेर 1,350 रुपैयाँ कायम भएको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपैयाँमै खाना उपलब्ध भएपछि राहत मिलेको छ। अस्पताल परिसरमै प्रति छाक 20 रुपैयाँमा खाना उपलब्ध भएपछि बिरामी कुरुवालाई होटेल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ। भेरी अस्पताल नेपालगञ्जका उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुन्दरकाण्ड मित्र मण्डलले अञ्जनी माता रोसाईका नामबाट साँझ बिहान 2 छाक खाना खुवाउन सुरु गरेको हो। बिहानको छाक मात्रै 20 रुपैयाँमा खाना खुवाउँदै आएकामा निषेधाज्ञाका कारण अस्पताल परिसरमा होटेल बन्द भएकाले अस्पतालमा आउने बिरामी र कुरुवाको समस्यालाई मध्यनजर गरेर साँझको पनि खाना खुवाउन सुरु गरिएको सुन्दरकाण्ड मित्र मण्डलाका संरक्षक विजय गुप्ताले बताएका छन्। यसरी भेरी अस्पतालमा कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपैयाँमै खाना खुवाउन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीकै बीचमा पनि चुनाव गर्न सकिने बताउनु भएको छ। महामारी उत्कर्षमै रहेका बेला अमेरिका, भारत लगायतका देशमा चुनाव भएको भन्दै उहाँले चुनाव परिस्थिति जन्य घटना भएकाले जुनसुकै बेला पनि हुन सक्ने बताउनुभयो। बालुवाटारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले तोकिएका स्वास्थ्य मापदण्ड अपनाएर चुनाव गराउन समस्या नहुने समेत बताउनुभयो। त्यस्तै अहिले अक्सिजनको अभाव हट्न थालेको, अस्पतालमा शैय्या लगायतको क्षमता बढेको र खोप सबैलाई नसके पनि सकेसम्म धेरैलाई लगाइने भएकाले केही समयमा अवस्था सामान्य बन्दै जाने र त्यसपछि चुनाव गर्न समस्या नहुने उहाँले बताउनुभयो। संसद विघटन नै नभए पनि फागुनमा पालिकाको चुनाव गर्नुपर्ने बाध्यता भएकाले केही अघि संसदको चुनाव गर्न पनि असम्भव नरहेको ओलीको भनाइ छ। देशभरको मौसम बदली भएको छ। अहिले गण्डकी बाहेक धेरै प्रदेशमा पानी परिरहेको छ। थोरै ठाउँमा भारी र कतै थोरै पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली, बागमती र प्रदेश 1 का केही ठाउँमा र लुम्बिनी, गण्डकी र प्रदेश 2 का थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको छ। सुदूरपश्चिम, बागमती, प्रदेश 1 र 2 का 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। भारतमा आएको चक्रवात ताउते आदिपछि बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण मौसम बदली भएको हो। देशका केही ठाउँमा हिजो पनि पानी परेको थियो।
आज बेलुकादेखि मौसम बिस्तारै खुल्दै जाने महाशाखाका मौसमविद समीर श्रेष्ठले बताएका छन्। आज राति प्रदेश 1 र 2 सहित बाँकी पहाडी क्षेत्रमा मौसम बदली हुने र अरू ठाउँको मौसम सफा हुने अनुमान छ। त्यस्तै हिमाली क्षेत्रमा छिटफुट हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।